नमस्कार नयाँ नयाँ न्युजको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ म छु भानुभक्त बस्नेत यति बेला नेपाली फिल्म उद्योग बन्द रहेको छ नेपालमा लकडाउन चलेसँगै नेपाली फिल्म उद्योग पनि बन्द रहेको छ यति बेला नेपाली कलाकारहरू म्युजिक भिडियोमा नै व्यस्त भएका छन् चलचित्र निर्माण हुन छोड्यो र चलचित्र निर्माण हुन छोडिसकेपछि नेपालका हिट कलाकारहरू यति बेला म्युजिक भिडियोमा होमिएका छन् म्युजिक भिडियोबाट आफ्नो करियर सुरु गरेका सुपरस्टार नायक पल शाह भने म्युजिक भिडियोमा सबैभन्दा बढी व्यस्त भएका छन् त्यसै गरी नेपाली फिल्म उद्योगको खम्बा महानायक राजेश समाल पनि नेपाली म्युजिक भिडियोमा नै व्यस्त रहेका छन् पछिल्लो समयमा महानायक राजेश समालका थुप्रै म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भएको छ सा। कोरोना महामारी सुरु भएता नेपाली फिल्म क्षेत्र बन्द रहेको छ गत वर्षको लकडाउनपछि दुई दर्जन बढी फिल्म निर्माण भए पनि प्रदर्शन उत्साहजनक हुन सकेन केही आशाति फिल्म प्रदर्शनको सङ्घारमा रहँदा देश फेरि कोरोना महामारीले थलियो तेस यता फिल्म क्षेत्र कोमामा छ सरकारले फिल्म निर्माण र प्रदर्शनको अनुमति दिने टुङ्गो नहुँदा फिल्मकर्मी पनि तातेका छैनन् निषेधाज्ञा खुकुलो भएसँगै म्युजिक भिडियोको निर्माणमा भने बाढी आएको छ दिनमै आधा दर्जनभन्दा बढी म्युजिक भिडियोको छायाङ्कन भइरहेको छ फिल्ममा व्यस्त हुने कलाकारहरू पनि यति बेला म्युजिक भिडियोलाई समय दिइरहेका छन् सकभर एकै दिनमा छायाङ्कन सकिने र पारिश्रमिक पनि राम्रो पाइने हुँदा म्युजिक भिडियोप्रति फिल्मका कलाकारहरूको आकर्षण बढ्दो रहेको छ कोरोना महामारीभन्दा मा अगाडि अभिनेता राजेश शर्मालाई म्युजिक भिडियोमा खेल्ने फुर्सद नै हुँदैन थियो देश तथा विदेशमा हुने सांस्कृतिक कार्यक्रम र टिभी सोले गर्दा उनले म्युजिक भिडियो खेल्ने प्रस्ताव स्वीकार गरेका थिएनन् तर लकडाउनपछि त उनले म्युजिक भिडियो खेलेर रेकर्ड नै राखे लकडाउन अन्त्यपछि उनले झन्डै एक दर्जन म्युजिक भिडियोमा अभिनय गरेका छन् गएको बैशाखबाट उनी फिल्म सत्यमको छायाङ्कनमा व्यस्त हुने तयारीमा थिए फिल्मका लागि उनले आफ्नो गेटअप परिवर्तनमा खुब मेहनत गरेका थिए तर कोरोनाको दोस्रो चरणको महामारीले फिल्म छायाङ्कनमा निस्कन सकेन फिल्मको काम सुरु भएपछि म्युजिक भिडियो नखेल्ने बताएका हमाल निषेध आज्ञा खुगुलो भएसँगै फेरि म्युजिक भिडियोमा फर्किएका छन् सोमबार अझै कार्कीको आवाजमा रहेको हामी देश बचाउँ बोलको देशभक्ति गीतमा हमालले अभिनय गरेका छन् योसँगै उनले केही म्युजिक भिडियोमा पनि काम गर्ने पक्का भएको बुझिएको छ उनलाई म्युजिक भिडियोमा खेलाउन निर्माताहरूले एक लाखसम्म तिर्ने गरेको बजारमा चर्चा छ तर लकडाउन यता उनले अभिनय गरेका म्युजिक भिडियो खासै चलेका छैनन् म्युजिक भिडियोमा सबैभन्दा बढी खोजिने मोडल हुन् पल शाह म्युजिक भिडियोबाटै करियर सुरु गरेका कारण उनले फिल्मभन्दा बढी प्राथमिकता म्युजिक भिडियोलाई दिने गरेको पाइन्छ युट्युबमा उनले अभिनय गरेका भिडियोले भ्युजको खडेरी भोग्नु नपर्ने विश्वास गायक गायिका तथा सङ्गीतकारमा छ यसैले त हरेक म्युजिक भिडियोको मेकरको पहिलो रोजाइमा पल्सा छन् लकडाउन अघि फिल्म दुई नम्बरीको छायाङ्कन गरिरहेका उनी लकडाउन अन्त्यपछि सत्र अठार घन्टासम्म म्युजिक भिडियोमा व्यस्त हुन थालेको उनले बताउँछन् त्यसबेला उनले म्युजिक भिडियो गरेरै एक करोडभन्दा बढी छापेर काठमाडौँमा जग्गा पनि किने निषेधाज्ञा खुलेसँगै फेरि उनको व्यस्तता म्युजिक भिडियोमा वात्तै बढेको छ उनले दिनहुँ म्युजिक भिडियोको छायाङ्कन गरिरहेका छन् निषेधाज्ञा पछि जन्मथलो कैलाली पुगेका पुष्प पुष्पखड्का पनि अहिले म्युजिक भिडियोमा व्यस्त छन् उनले गएको एक हप्तामा दुईवटा म्युजिक भिडियोको छायाङ्कन सकाएका छन् सा। भने पाइपलाइनमा आधा दर्जन बढी छ उनको तिनवटा फिल्म र रिलिजकै पर्खाइमा छ कृष्ण लिला मनसँग मन, मन र तिम्रो मेरो साथको छायाङ्कन भ्याइसकेका उनी चाँडै नै नयाँ फिल्ममा व्यस्त हुँदैछन्